आज चाहिँ हाम्रो डे थर्ड भयो हैन यात्राको। आज हामी राति जोमसममा यो होटलमा बस्यौँ अनि त्यसपछि होटलमा बसेर अनि त्यसपछि अब आज बिहान उठेर चाहिँ अब हामी आज लोमान्थाङतिर लाग्नेछौँ। लोमान्थाङतिर लाग्दाखेरि अब हामी एकछिन त्यहाँ मुक्तिनाथ पनि त्यहाँ निस्केर अनि मुक्तिनाथ दर्शन गरेर अनि त्यसपछि बल्ल लोमान्थाङतिर लाग्छौँ। अब आज खाना कहाँ खाने भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म टुङ्गो लगाइसकेका छैनौँ। मोस्ट प्रोबेब्ली चुसाङमा हुन्छ होला किनकि यहाँबाट 2.5 आवर्सको ड्राइभ रहेछ चुसाङ चाहिँ। त्यही भएर हेरौँ के हुन्छ। हामी सबैजना चाहिँ अब प्याक भइसक्यो, रेडी भइसक्यो। या इट्स सो ब्युटिफुल, कागबेनी देखिरहेछ है, ऊ त्यो पर कागबेनी देखिरहेछ। अनि प्रभा कस्तो फिल भइरहेछ? जाडो भएको छ नि तिमीलाई? अनि हाम्रो मम्मीहरूलाई कस्तो भइरहेछ? मलेखुको मम्मीलाई रमाइलो भइरहेछ, जाडो भएको छैन, लेक लाग्यो त छैन, एक्साइटेड हुनुहुन्छ? ल ठिक छ ल। अनि हजुरलाई ल ठिक छ ल ल त्यही त Hello. Hello. How are you feeling? Feeling overwhelmed by the excitement. Because of Jimmy? Because this is not your first time in Mustang, right? Yeah. It's my third time. But I'd like to say thank you for driving us safe. So it's been so wonderful journey, safe. It is my pleasure. Yeah, you are such a wonderful driver. You drive so well. I try to drive safe. Yeah, we can feel that, we can feel that. कसरी चाहिँ दुर्घटना भएछ? रिसेन्टली दुर्घटना भए जस्तो छ, गाडी पुरै उत्तानो परेको छ है। तर यसो हेर्दाखेरि चाहिँ केही भएको छैन जस्तो छ। मान्छेहरूलाई चाहिँ डोजरले चाहिँ यसरी उठाउन खोज्दैछ है। ओहो, कसरी पल्टायो होला त यार। ल अहिले हामी यो जोमसोम कागबेनी सडक खण्ड हो होइन। अहिले यहाँ चाहिँ बाटो एकदम राम्रोसँग चाहिँ सम्याएको रहेछन् अनि लगभग ग्रेभल नै जस्तो भइसक्यो रहेछ। अब यो पिच भइसकेपछि चाहिँ बाटो यो सनन हुन्छ। कस्तो यो भिरहरू, यो चट्टानहरू काटेर बनाएको छन् यिनीहरूले है। हाम्रो पाहुना हिँड्दै हुनुहुन्छ रोडमा। यो फेमस झोलुङ्गे पुलमा गइरहेछौँ। सो सस्पेन्सन एकदम नै हल्लिरहेको छ, तल काली गण्डकी छ। आई हेभ टु बी भेरी केयरफुल विथ माई फोन। मेरो एउटा पहिला एक्सपिरियन्स चाहिँ फोन यसो झारेर फुटाएको धेरै एक्सपिरियन्सहरू छन्। उताबाट च्याङ्रा पनि आइरहेको जस्तो लागेको थियो, तर च्याङ्रा चाहिँ यता रहेछ। यहाँ त बढीमा दुई हो, तिन त जाँदै जाँदैन। ए हो, कति रमणीय ठाउँ के पिच भएर यहाँको मान्छेहरूलाई कति आनन्द भयो होला है। दैनिक जीवनमा त एकदम नै ठुलो असर हुन्छ नि त। बाइकरहरू एडभेन्चरमा, यसरी रोयल इन्फिल्ड एडभेन्चरमा
क्या मजा। यो सबै प्राय 500 सीसी को बाइक हो हैन, मेरै मोटरसाइकल रहेछ सबै बैटल ग्रीन कलर को। ल हामी चाहिँ भहरै मुक्तिनाथ को बस पार्क आइपुग्यौ हैन। त्यसपछि यस्तो छ व्यू, त एकदम एकदमै राम्रो छ। भर्खरै आइपुग्यौँ, अब हामी एकछिन यहाँ रेस्ट गरेर 5 मिनट्स जति, त्यसपछि हामी माथि मन्दिरतिर जान्छौँ। हेलो हेलो, हामी चाहिँ मुक्तिनाथको बस पार्कबाट अब मुक्तिनाथको मन्दिरतिर लाग्दैछौँ। मास्क गर्नु भयो, अहिले यो मास्क लाउनुको कारण चाहिँ के हो भने यहाँको हावा एकदम सुक्खा हुन्छ हो, अनि त्यो भएको भएर चाहिँ नाक एकदम ड्राई हुन्छ क्या। तर मास्क लगाइसकेपछि आफूले फेरेको सासले त्यो नाकमा ह्युमिडिटी भइरहन्छ नि त, त्यो भइसकेपछि सजिलो हुन्छ। त्यही भएर तपाईँहरू पनि यदि माथि लेकमा आउनुहुन्छ भनेदेखि चाहिँ जहिले पनि एउटा मास्क चाहिँ बोकिरहँदाखेरि त्यो राम्रो आइडिया हुनसक्छ है। हुन्छ, मुक्तिनाथ आउँदै मुक्तिनाथ दर्शनको लागि चाहिँ यसरी तलै बस पार्कबाटै तपाईँहरू पनि यो पूजाको सामग्री लिनु छ भनेदेखि चाहिँ बस पार्कतिरै यहाँ दिदीकोबाट लिन सक्नुहुन्छ होइन, यहाँ सस्तो पर्छ। एक सेटलाई कति पर्छ दिदी? 250 सस्तै रहेछ है, माथि महँगो पर्छ है दिदी? ए 300 रुपियाँ लिँदो रहेछ। त्यो भएर चाहिँ यो चाहिँ मुक्तिनाथको बजार यस्तो छ है। स्कर्पियोहरू चाहिँ यो ठाउँमा, महिन्द्राको स्कर्पियो चाहिँ यत्र तत्र सर्वत्र भने जस्तै हुँदो रहेछ। माथि हिउँ ठ्याक्क देखिरहेछ, यो त यति बाटो चाहिँ पिच हुन भागि रहेछ। गाडी त ल्याउनु दिँदो रहेछ त यतातिर पनि, हामीले चाहिँ बस पार्कमै राखेर आयौँ। अनि यहाँ चाहिँ तपाईँलाई अब हिँड्न अप्ठ्यारो हुन्छ भनेदेखि चाहिँ खचडको पनि व्यवस्था छ, अनि यसरी मान्छे बोक्ने पनि व्यवस्था हुँदो रहेछ। यस्तो पनि अवस्था हुँदो रहेछ। अब यो चाहिँ होइन चाहिँ मुक्तिनाथको बजार हो है, होटलहरू पनि टन्न छन्। अहिले चाहिँ नेपालीहरूभन्दा बढी इन्डियनहरू आउनु थालेछन् यहाँ, त्यही भएर नेपालीहरू चाहिँ अलिकति बढी ट्राभल गर्न थाल्नु पऱ्यो आफ्नो देश। त्यति अप्ठ्यारो पनि छैन होइन, आउन सकिन्छ। अब गाडी बस जिपहरू सबै लागिहाल्दो रहेछ, भनिसकेपछि आइदिनुहोस्, घुमिदिनुहोस्, हेरिदिनुहोस्। आफ्नो देश हो मुस्ताङ होइन, नजिकको तीर्थ हेला गर्नु हुँदैन। मुक्तिनाथ दर्शन गर्न नआए भने जोमसोम आउनुहोस्, अरू अरू ठाउँ छन्, लोमान्थाङ जानुहोस्, हेर्नुहोस्। यसरी गर्दाखेरि चाहिँ आन्तरिक पर्यटन पनि वृद्धि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अर्थतन्त्र पनि चलायमान भइरहन्छ के, यहाँको इकोनोमी पनि बुस्ट हुन्छ त्यसले गर्दा। अनि यस्तो ठाउँमा आइसकेपछि चाहिँ एउटा कुरा, राम्रो कुरा के छ भने आफ्नो पनि माइन्ड फ्रेस हुन्छ क्या। त्यो भएर आउनुहोस् ल। अब हामी मुक्तिनाथ अगाडि आइपुग्यौँ। यसको नियम कानुन के छ, बिहान 7 बजीदेखि दिउँसो 12 बजीसम्म, दिउँसो 1 बजीदेखि 6 बजीसम्म होइन है, 12 बजे बन्द हुँदो रहेछ। कागबेनी जाने यताबाट हिँडेर जाने बाटो पनि रहेछ। त्यसपछि अब यो चाहिँ खुड्किलो भर्याङहरू रहेछन् यहाँ टन्ने होइन। अब यो भर्याङबाट ल हेर्नु कति लामो भर्याङ छ, ल हेर्नु वहाँ छ मेन गेट है, त्यति टाढा हिँड्नु पऱ्यो। ठिक छ, सकिन्छ। अब अहिले हाम्रो एलिभेसन 3353 मिटर देखाइरहेको छ मेरो वाचमा। अब माथि पुग्दा कति हुन्छ हेरौँ है त। 326 स्टेप तलदेखि माथि ठ्याक्कै तल्लो गेटबाट माथि आउँदा 326 स्टेप। अब यस प्रकारको यहाँ मुक्तिनाथको गेट रहेको छ होइन, प्रवेशद्वारबाट लागे भित्र लागेपछि पनि यहाँ सानो मन्दिरहरू हामीले यसरी देख्न सक्छौँ। मुक्तेश्वर महादेवको मन्दिर यता भनेर यहाँ छ, ऊ त्यहाँनिर मुक्तेश्वर महादेवको मन्दिर छ होइन। ल हेर्नुहोस् मुक्तिनाथ मन्दिर, भिडियोबाटै दर्शन गर्नुहुनेले गर्नुहुन्छ, गर्नुहुने हुँदा हुन्छ। भक्तजनहरूको भिड हेर्नुहोस्, यो त एकदमै ऐतिहासिक धार्मिक स्थल हो, हिन्दूहरूको लागि चाहिँ एकदम ठुलो स्थान हो यो
ऐतिहासिक स्थल भएको भएर चाहिँ भारत र नेपालको विभिन्न ठाउँबाट चाहिँ हिन्दूहरू यहाँ पूजा आर्चना गर्न आउनुहुन्छ। यो मेरो तेस्रो पटक हो मुक्तिनाथ मन्दिरमा। म पहिले नै धेरै पटक आइसकेको छु, दुई पटक आइसकेको छु। अनि यो चाहिँ पोखरी हो, पोखरीमा चाहिँ दर्शन गरेर आएर चाहिँ यहाँ डुबिल्की लाउन सकिन्छ। यहाँ 108 धारा पनि छन् वरिपरि मन्दिरको, त्यो पनि लाउन सकिन्छ होइन। यो चाहिँ यस्तो छ, भइरहेको छ शक्ति मिल्छ क्या धार्मिक स्थलमा आइसकेपछि मजा आयो तर चिसो मेरो टाढा जानु छ अहिले, लोमान्थाङसम्म पुग्नु छ, फेरि फेर्ने लुगा अहिले त्यति ऊ छैन, नभएदेखि त मजाले यहाँ त आनन्दले नुहाउँदै हिँड्छ ठिक छ। लाली गुराँसमा चाहिँ लन्च गर्नको लागि छिरिरहेको छौँ। उहाँ चाहिँ काभ्रेदेखि आएर होटल स्थापना गरेर बस्नुभएको रहेछ, एकदम नै सफा, भित्र पनि चिटिक्क ट्रेकिङ जोनको नै भाइब्स आउने खालको ठाउँ छ। सिटिङ रुमहरू पनि एकदम नै सफा छ यहाँ भयो। अनि यहाँ चाहिँ उहाँहरूको किचन छ, किचन पनि एकदम नै सफा हँसिलो हुनुहुन्छ। हजुर यो बाटो पनि पऱ्यो भने यहाँ चाहिँ स्पेसल खानाको लागि छिर्न हामी रेकमेन्ड गर्छौँ। अब यसको माथि पनि बस्ने ठाउँ छ अरे, एकदम राम्रो हुन्छ हाम्रो यो। के भन्न चाहनुहुन्छ? एकदम मजा आयो होइन, मुक्तिनाथ माथि गएर आइयो, 108 धारामा दौडेर आइयो, अनि त्यसपछि अब खाना खान लागेको छौँ, शुद्ध शाकाहारी खाना। अनि ठाउँ पनि एकदम राम्रो छ, वरिपरि भोजनालय राम्रो रहेछ क्या यहाँ चाहिँ। अनि टिपिकल ठाउँमा अलिकति खानुपर्छ है खाना चाहिँ, जहाँ पाए त्यही जे पाए त्यही भन्दा पनि। अनि भित्र आएर हेरेको ठिकै लाग्यो मलाई, राम्रो लाग्यो, राम्रो छ। दाइ पनि काभ्रेदेखि आएर बस्नुभएको रहेछ, अब हामी खाना खाएपछि त्यसको रिभ्यू दिन्छौँ। हुन्छ, भ्यू है हिमा। ल अब हामी मुक्तिनाथबाट झरेर चाहिँ यो 0 पोइन्टमा आइपुगेका छौँ होइन। अब 0 पोइन्टबाट चाहिँ अब हामी जोमसोम जाने, यता जाने हो लेफ्ट। अब हामी चाहिँ लोमान्थाङ जाने भनेर राइट लाग्यो। ओहो, हावाको त अलिक सेतो रहेछ है पानी। Meaning which is a restricted area of Nepal. Please note, in addition to the Annapurna conservation area entry permits, make sure you have taken restricted area permits which are only issued from immigration offices in Kathmandu and Pokhara. This is the terrain. What is the terrain? कतिखेर साँगुरो हुन्छ, कतिखेर फ्ल्याट के अरे वाइड हुन्छ, तर ट्रकहरू पनि हिँड्न त हिँडिरहेको छ, तर सबै ढुङ्गै ढुङ्गाको बाटो हुँदो रहेछ है, चट्टान नै ढुङ्गाको छ, पुरै पुरै ढुङ्गा र बालुवाको पहाड रहेछ कि, सबै चट्टानै छैन। चाइनाको बोर्डरमा गइरहेको छ, पुरै कहाँ जस्तो एकदमै हावाले उडाएको एकदमै ठुल्ठुलो हावा ए रोपेको छु।
च्याङ्रा देख्दैछु। मामाको चाहिँ ठुलो इच्छा छ च्याङ्रासँग अब सेल्फी खिच्ने, च्याङ्रालाई सुमसुमाउने। अब यहाँ चाहिँ ओर्लिन सक्ने अवस्था नै छैन, किनभने बाटो हेर्नुहोस् त यहाँ कस्तो छ, गाडी नै अलिकति टफ पनि टेरेन चाहिँ त्यस्तो लाग्यो। आउनु त बाइकमा पनि आउनुहुन्छ सबैजना। इनफिल्डर्सहरू आउँदै हुनुहुन्छ। स्टिफ छ है, हामी प्रोपर 4x4 यस्तो गाडी लिएर आउँदाखेरि पनि हामी चाहिँ बिस्तारै आउँछ। अब ट्याक्सी त रफ्तारमा नन स्टप एक्सप्रेस गाडी त्यस्तो हो कि नयाँ बस्ती देख्दैछु है म, यहाँ जुम गरेर पनि देखाउँदैछु हजुरलाई। ल अब चुसाङ आयो जस्तो लाग्यो, यो कहाँ हो हामी नेपालमै छैनौँ, यो जस्तो छ चाइनाको बोर्डर भयो भने हामी हुनु चाहिँ नेपालमै हो तर यस्तो ठाउँ पनि रहेछ नेपालमा। चुसाङ एप्पल कालो वाउ कस्तो राम्रो, बोटमै गएर टिपेर खाउन मन लाग्यो। अब ऊ त्यो अगाडिको पनि भ्यू हेर न, वाउ त्यो अगाडिको पनि कमताको छैन कि भ्यू हेर न, यो के होला है, यस्तो कमिलाको पहाड जस्तो के है, कमिलाको किङडम त्यही त। कस्तो साला टाउको दुखाउने खालको रहेछ चिसो हावा है, टाउको दुखी क्या बाबु, हैन सत्य हामी त ओरालो झरिरा छौ नि त कसरी टाउको दुख्छ, सानो खोला चढ्दैछ चिम्नीको लागि त, पिस अफ केक हो यो, सानो छ खोला त, अघि हामीले ठुलो खोला तरिरहेको, सानो खोला तरेर चुसाङ पछाडि छोडेर अगाडि बढ्दैछौँ। बाहिर निस्किएर फोटो खिच्न मन छ तर हावा उडाउने छ, साह्रै रहर छ फोटो खिच्न बाहिर। गाडी मात्र भएर नि हुन्थेन, चलाउने आँट भएको ड्राइभर पनि चाहिन्थ्यो, जिम्नीमा नि आँट्छ जुबिनमा नि आँट छ, चलाउने मान्छे पनि चाहियो नि त। राम्रो होटल मैले चाहिँ रङ प्रोनाउन्स गरेँ, पुरै बनाएर हेर्नु छ, आधा मात्रै बनाएर रहेछ के र, स्कर्पियो त तलै छ त नि, तर होइन इनोग्रेसन त भइसक्यो त्यहाँ लेखिरहेको छ त, नभए तल हामी खोलाबाट क्रस गरेर जानु पर्थ्यो, यसरी हेरौँ त पानी पनि यो त गहिरो छ नि त, ल्यान्ड क्रुजरहरू पनि हाम्रो मेमोरी गहिरो आउँथ्यो, कालीगण्डकी नदी छुसाङ मुस्ताङ छुसाङको पुल क्रस गर्ने बित्तिकै यस्तो यस्तो ठाउँमा आइपुग्नु रहेछ अहिले, यो चाहिँ हेर्दै फेरि नै यो एकदम कहाँ आएको जस्तो है, गजब अचम्मको ठाउँ क्या, यो चाहिँ जिम्नी त्यहाँ छ वरिपरि यस्तो, माथि गाउँ पनि रहेछ, गरिरहेको पानी कस्तो सफा है, ताईलाई फोन गर्नुपर्छ नि त, नम्बर त एउटालाई टिपाइराख्नु पर्यो मामको फोनमा, खोइ त बाटो
ए ए यता रहेछ सिधै हिँडेको हामी नभए अब त्यो गाउँतिरै बस्नुपर्छ तर त्यो दाइलाई बुकिङ गरेको छ लोहानदाङ जाने बाटोमा आइपुग्दा फेरि होइन यस्तो टाइपको एउटा ल्यान्डस्केपमा आइपुग्यौँ हामी अब यही बाटो बाटो जाने हो उता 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 माथिसम्म बाटो देखिरहेछ है हो त्यहाँ यो बाटो हामी जान्छौँ एकदम रमाइलो छ जस बाटोमा आउँदाखेरि बास बस्नलाई समस्या हुनु चाहिँ रहेनछ ऊ पेट्रोल डिजल पाउँछ निलगिरी होटलमा मैले भ्लगहरू हेरेको थिएँ पेट्रोल किनेको क्या त्यहाँ हामीले यहाँ फुटबल ग्राउन्ड पनि देख्न सक्छौँ है अलिकति छेकिएको अवस्था छ किलिङ भिलेज हो यो त Stranger go as a friend. My goodness, what the hell is this, man? Oh my god, battle. भनेको त हाइट पातालाई ल्यान्ड क्रुजरले कसरी काट्छ यार त्यसमा बाटो यो त जिम्नी हो होइन यही हो नि होइन बाटो त यही त छ नि एउटा अन्त कहीँ छैन कसलाई सोध्न जाउँ त मैले
अन्त बाटो त बाटै छैन होला नि त त बाटै छैन बत्ती त पुग्यो रहेछ सो अब हामी बिहानको 7 बजे होटल मण्डलाल अपर मुस्ताक लोमानथाङमा ब्रेकफास्टको लागि रेडी भएको छौँ. यहाँको होटल एकदम नै राम्रो रहेछ. हाम्रो लास्ट नाइट इट वाज सो कम्फर्टेबल अनि चिवन दाई पनि यु वाज सो हेल्पफुल अनि एकदम हामीलाई होमली फिल भयो. लेट्स सी अब ब्रेकफास्ट कस्तो हुन्छ. आई होप इट्स द बेस्ट इन अपर मुस्ताङ. अहिलेसम्म त हाम्रो राम्रो नै भइरहेछ. सो वी आर एन्टरिङ इन्टु डाइनिङ हल. सो दिस इज हाउ इट गोज. यसरी नै अब स्टार्ट हुँदैछ. हाम्रो होटलको टेरेसबाट देखिने भ्यू. हेलो, गुड मर्निङ. गुड मर्निङ. यो चाहिँ हाम्रो होटलबाट देखिने भ्यू हो है. एकदमै राम्रो भ्यू देखिन्छ वरिपरि. वरिपरि एकदम राम्रो यो देखिएको यो सेतो चाहिँ मुस्ताङे राजाको दरबार रे. अनि ऊ त्यो डाँडाको यो पहिलो चाहिँ नयाँ बन्दै गरेको गुम्बा रहेछ. हामी अब कोरला नाकातिर जाँदैछौँ. हामी आज दिनको सुरुवात चाइना नेपाल बोर्डर गएर गर्दैछौँ. के पछाडि सिट बेल्टहरू त्यसो बस्ना साथ लाउनुपर्छ. पहिला पहिला चाहिँ यो होटल मण्डला बन्नुभन्दा अगाडि यस्तो यस्तो सानो गेस्ट हाउसमा बस्थ्यो अरे. लोकल गेस्ट हाउसमा पर्दैन होला. ल हाम्रो ट्याक्सी सर पनि आउनुभएछ. यतिको बलियो गाडी छ मैले नेपालमा देखेको छु. किन्नुपर्ने गाडी चाहिँ त्यो रहेछ हो. गण्डकी अञ्चलबाट दाइहरूले अपर मुस्ताङसम्म टक्क के खान मलाई डोनट त छ. डोनट सोनट खानु ऊ त्यो माथि छ. मलाई त डोनट खासै मन पर्दैन. लोमानथाङ न त त्यही त मिठो हुँदैन. पोताला होटल पनि मैले देखेको थिएँ गुगलमा. युरोपियन बेकरीको डोनट यो होटल स्टोन ल्यान्ड पनि हेरेको थिएँ. होटल स्टोन ल्यान्ड नेपालको झन्डा फहरिरहेछ ए. दाजु त जानु भन्नुहुन्छ. अहिले स्कर्पियोहरू कता लागे. कस्तो राम्रो भ्यू. सो ब्युटिफुल केठोके ढुङ्गा ठोके जस्तो. यु आर करेन्टली युजिङ द एप अन युर फोन. सबै लगाएको छ.
Wow. Where are we heading? We are headed to Nepal-China border. Mm-hmm. Is this your first time? This is my first time in this border. Okay. I've been to China, I've been across the border, but this is the first time I'm traveling to Kerala. So what do you have to say about this landscape? So is it beautiful or you feel very different? Whatever you think. I feel it's very beautiful. I feel the same. Because ल छोसेर निर एउटा यस्तो टाइपको चाहिँ केव हामीले यहाँ देख्न पायौँ होइन पुरै पाल पाल भएको गेस्ट हाउस पो रहेछ त यार फल है रुखहरू कति राम्रो देखा फलले गर्दा फोटो खिच्दैछन् त्यहाँ पुलहरू केही पनि छैन कहाँबाट जाने हामी अब ढुङ्गाहरू माथि गएर ढुङ्गाबाट फर्किँदा चाहिँ सबैभन्दा ठुलो खोला हो नि यहाँ रुटको होइन हो मैले भिडियोमा देखेको यसमा त बाइकहरू फसेको त्यहाँ समातेर बस्नुपर्छ होला समातेर बस्नु ल एकछिन गडाङ गडाङ हुन्छ त गहिरो छैन होला है छैन गहिरो छैन ढुङ्गा देखिरहेछ जिम्नीले त सजिलै लैजानु भयो त हामीलाई जिम्नी पनि धन्य वा कस्तो राम्रो हामी त हिमालभन्दा माथि जस्तो भइरहेछौँ हावा पनि एकदम चिसो लागिरहेछ वा बादल जाँदैछ ढाक्दैछ कि जाँदैछ भन्नु पऱ्यो अब मनसुन बाहिरिन टाइम लाग्ने रहेछ फर्स्ट जिम्नी इन लोमान्थाङ अप्पर मुस्ताङ अनि कोरला बोर्डर नियर तिब्बत तिब्बत नेपाल तिब्बत बोर्डर सो दिस इज द फर्स्ट जिम्नी सो इफ यु सी द ओडोमिटर द आरपिएम इज अलमोस्ट अराउन्ड 4000 आरपिएम एन्ड द स्पिड इज एप्रोक्सिमेटली 60 किलोमिटर्स पर आवर I'm in the second gear. I can change into third gear and Jimny can take it easily. It can withstand this kind of pressure with ease. So all of the guys who says that Jimny is underpowered, so this is your answer. It's not underpowered. There are four people in this car. We are almost around in 4300 meters height. Wow. This much altitude. It's a brilliant car. Yeah, over speed. Wow. Wow, we can see Nepal-China border. पारी क्वार्टर पारी हेर न त्यहाँ बिल्डिङहरू हेर न माइ गुडनेस है नेपाल इन्डिया हो कि चाइना हो कि नेपाल चाइना हो नि चाइना क्वार्टर नेपालले के बनाउन सक्छ भने नेपालले यो बाटो पिच गरेको छैन होइन अनि त्यहाँबाट उता जाने बित्तिकै बाटो पुरै पिच छ अरे हजुर खोलेकै छैन नि त बोर्डर तिब्बतको चाहिँ एकदम पर्मिट पाउनु गाह्रो छ चाइनाको सजिलो छ तर तिब्बत भनेको चाहिँ यो ऊ हो कि यो एडमिनिस्ट्रेटिभ होइन अटोनोमस रिजन भन्छ कि एसएआर भन्छ के अरे के भन्छ अटोनोमस रिजन नै भन्छ एसएआर भनेको त एडमिनिस्ट्रेटिभ रिजन हङकङ
यो चाहिँ अटोनोमस रिजन हो। अब यहाँ किल्लाबाट हामी उता जान पाउँदैन क्या मामु, यहाँ के हुन्छ? हाम्रो नेपालको त्यहाँ लास्ट स्तम्भ नै त्यहाँ नेपालको छ कि, ऊ त्यहाँ मान्छेहरू झुमेर फोटो खिचिरहेको छ नि, त्यही हो लास्ट स्टप। हामी त्यहाँबाट उता जान पाउँदैन नि त। दस गजा क्षेत्र प्रवेश। हामी यसरी चाहिँ कोरोना नाका आइपुगेका छौँ होइन। अहिले ठ्याक्क हेर्नुपर्दाखेरि चाहिँ 42-36 मिटरको एलिभेसन दिइरहेछ र टाइम 9:29। पारिपट्टि चाइना हो अनि यो नेपालको पिलर यता छ है। त्यसपछि ठाउँ यस्तो छ, नेपालीहरू भेला हुनुभएको छ, हामीले फोटोहरू पनि ल्यायौँ यहाँ है। जिम्नीले हामीलाई जियोस् यहाँसम्म लिएर आयो र यो पहिलो जिम्नी हो अप्पर मुस्ताङको, नेपाल चाइना, नेपाल तिब्बत चाइना बोर्डरको छेउमा आएको यो पहिलो जिम्नी पनि भयो। यो ऐतिहासिक स्थल भयो। ल अनि डाले चुक्क त वाइन बनाएको बुवा, हामीले हामीले कस्तो मिठो भएको थियो त्यो वाइन त। त्यो ऊ हुन्छ नि त यसमा के भन्छ अरे, औषधि हो यो त सबै औषधि। उनीहरूको स्कर्पियोहरूको मान्छेको ड्राइभरले ल्याइरहने बानी भएर उनीहरूलाई थाहा हुन्छ के लेखेको छ त्यो? हामी भित्र जाउँ न। टिकट के लेखेको थियो? इन्ट्री फी के लेखेको छ कालो? वेलकम टु छोसर, इन्ट्री टिकट एभाइलेबल हेयर, योर इन्ट्री टिकट अलाउज यु टु इन्टर फोर होली साइट्स जोङ केभ। गाडी आयो है, गाडी हेर त, हेलो त गाडी आएको, गाडी गाडी आएको भएर अनि फेरि बाटो साँगुरो देख्यौ अनि गाडी छिर्छ छिर्दैन भनेर हेर्न आएको के म। ए ढुङ्गा रहेछ, ढुङ्गा
चढ्यो चढ्यो अलि यता छेप्नु न अलि आउँछ यो अफरोडकै गाडी हो ठोसेर आइपुग्यो अब यहाँ चाहिँ गुफा पहाडभित्रै गुफा छ गुफालाई चाहिँ उहाँले म्युजियम प्लस होटलमा परिणत गराउनु भएको छ अब यहाँ दुई प्रकारको गुफा देख्न सकिन्छ अगाडि देखेको गुफा चाहिँ पाँच तलाको छ त्यहाँ पाँच तलाकै बेडरुम बेडरुम नै बनाउनु भएको छ र यहाँलाई चाहिँ एक तला मात्र बनाउनु भएको छ यो चाहिँ सेल्कर गेस्ट हाउस भन्ने ठाउँ छ होइन यो चाहिँ ठ्याक्क यो चट्टानमै उहाँहरूले चाहिँ गेस्ट हाउस बनाउनु भएको रहेछ यहाँ चाहिँ केभ म्युजियम पनि रहेछ होइन अनि यहाँ लोकल ड्रेस लाएर पनि उ गर्न मिल्ने रहेछ अनि यो ठाउँलाई के भन्छ दाइ छोसेर यो चाहिँ लोमान्थाङभन्दा अगाडि यता के भन्छ कोरला बोर्डरतिर आउँदाखेरि चाहिँ छोसेर भन्ने ठाउँमा आउँछ अनि यो चाहिँ यो लोमान्थाङको छोसेर भन्ने ठाउँमा हुँदो रहेछ तपाईँहरू पनि एक नाइट चाहिँ हुन्छ नि कम्ती अनि ट्राई गर्न सक्नुहुन्छ यो हामी चाहिँ अब उता लोमान्थाङमा हामीले बुक गरिसके भएर यता बस्न पाइएन नभएदेखि चाहिँ असाध्यै रमाइलो ठाउँ रहेछ रहेछ टिकट किन्यौ तिमीले टिकट कस्तो छ देखाउ त एउटा देखाउँ त ल यो चाहिँ टिकट हो है यसरी चाहिँ पुरातात्विक अवलोकन प्रवेश व्यवस्थापन समिति भनेर यो प्रवेश शुल्क 100 रुपियाँ लिँदो रहेछ अनि यसमा चाहिँ लो गर्फु गुम्बा लो निफु गुम्बा चेन्पा कोन्छेक्लिङ गुफा सिजाजोङ गुफा चारवटा गुफा चाहिँ हामीले घुम्न पाउँदो रहेछ हामीले चारवटा टिकट ल्याएको छ नि त ल अब हामी लागौँ अब हामी गुफातिर लाग्दैछौँ 100 रुपियाँको टिकट काटेपछि गुफा गुम्बा तिनवटा गुम्बा र एउटा गुफा घुम्न पाइने रहेछ फर्स्ट स्टार्ट चाहिँ हामी गुफाबाटै गर्छौँ गुफालाई उहाँले होटलमा परिणत गर्नुभएको छ कुनै आवाज सुन्यो हेर्न टाढाबाट आएको छ ए हजुरले पनि राख्नु हुँदो रहेछ त्यहाँ ल म एकछिन जान्छु नि त गाह्रै रहेछ च्याङ्राको मासु किन मिठो हुन्छ भन्दाखेरि यो हिमाली भेगमा चाहिँ यसरी यो जडीबुटीहरू खाएर चाहिँ हुर्किरहेको हुन्छ हेर्नु नि यो चरेकोहरू त उकाली उराली पुरै हाम फालेर ल अब हामी चाहिँ खाना बसेका छौँ होइन एकजना भेज खाने हुनुहुन्छ हामी तिनजना चाहिँ नन भेज तरकारीमा काउलीको तरकारी त्यसपछि यो मुलाको अचार जस्तो छ यो बन्दाको त्यसपछि काउलीको पनि अचार छ जस्तो छ होइन कालो दाल र यही हो लोमान्थाङको थकारी खाना अब हामी सुरु गर्छौँ है त टेस्ट कस्तो छ म भन्छु हेर्दा त मिठै छ जस्तो छ हामी अहिले कहाँ लाग्यौँ त अब राजाको दरबारमा होइन किराना पसलहरू होइन अनि यो चाहिँ किङडमको राजाको दरबार चाहिँ यही हो जस्तो छ के लेखेको छ यहाँ मानिसहरूलाई रोग जरा र मरणबाट निर्मल बनाए
लौकिक सम्यक दृष्टिले युक्त बनाई परस्परमा मैत्री चित्तले युक्त गराई प्रेम एमुदिता फैलाउने गराउनुहोस्। होइन अब हामी कता जान्छौँ? थुपचेन गोम्पा जाने बाटो। ल यो चाहिँ यहाँको मुस्ताङको राजाको दरबार, यो चाहिँ राजदरबार हो। फ्रन्ट फेस हामी चाहिँ लोमानथाङको त्रिबजारमा छौँ। सबै कल्चर घरहरू धेरै फरक छ हामीले देख्यौँ भन्दा, र ठाउँहरू पनि एकदमै राम्रो। जुमिनजी यहाँ वेट गर्दै हुनुहुन्छ हामीलाई। लोमानथाङमा चाहिँ राम्रो राम्रो होटलहरूको पनि व्यवस्था छ होइन, सो होटलको चाहिँ समस्या यहाँ छैन भने यस्तो टाइपको होटलहरू गुम्बाहरू होइन, एकदम सानो चिटिक्क परेको गाउँ अनि यहाँ मान्छेहरूको पब्लिक ल्यान्ड हो। यहाँ बाहिरको मान्छेले आएर चाहिँ जग्गा जमिन किन्न पाउँदैन, त्यही भएर दलालहरू सावधान। सुभिनियर सप होइन, यो चाहिँ ठ्याक्क दरबार जाने बाटोमै पर्छ। अनि यहाँ लोकल डुब छ, लोकल जिम्बु छ, लोकल जिम्बु मेक्सिकन सस रे, खोर्सानीको सस रे, अनि के राख्नु भएको छ यहाँ बेत्नलाई? बिस्किटहरू, चिज सुपहरू होइन, जाल्पा गोल्ड कफी सबै किसिमको बेच्न राख्नु भएको छ। तर यहाँको आलु पनि एकदम स्पेसल छ होइन, अब आलु अरू यहाँ सुभिनियरहरू अघि हामीले यहाँ त लिइसकेका छौँ। अब यो चाहिँ मेन चोक जस्तो भयो यहाँ लोमानथाङको होइन, मलेखोको माछा इन लोमानथाङ चाहिँ हाम्रो ज्वाइँ साहब इन्जोय गर्दै हुनुहुन्छ है। ससुराबाले पकाएर हालिदिएको, सासूआमाले बोकेर ल्याएको, लोमानथाङमा जिम्नीले ल्याइदियो, मामुले लिएर आएको भाँडोमा, बुढीले पकाएको, सबैको केही न केही सब परे रहेछ है। ल लोमानथाङमा हिजो राति पुरै हिउँ परे रहेछ है, वरिपरिको सबै डाँडा हेरौँ न यहाँ, ल सबै यो मरुभूमि डाँडाहरू हिउँमा परिणत भएको छ, फिल्डमा पनि हिउँ है। यहाँ घोडा एउटा चरिरहेको छ हिउँमा। आज बिहानैको भ्यू यस्तो आयो, रुखको पत्ताहरूमा पुरै हिउँ छ है, एकदम मजाले। यो चाहिँ हाम्रो होटेलको छतबाट देखिएको भ्यू हो है। यतापट्टिको हिजो फोटो लिएको डाँडाहरू सबैतिर लटरम्म हिउँ परेको रहेछ। ठ्याक्क सनराइज पनि हामीले यस्तरी देख्न पायौँ है, दुईवटा हिमालको काखबाट चाहिँ घाम झुल्किरहेछ। तर अब यहाँ माथि आकाशमा पुरै बादल लागेको छ, घाम त अब देखिँदैन होला, तर त्यहाँ भए पनि जो सनराइज देख्न पाइयो। हाम्रो गाडीमा पनि स्नोफल पऱ्यो चाहिँ, कालो रुखमा चाहिँ सेतो टक्क, जिम्नीको फर्स्ट स्नोफल, फर्स्ट स्नोफल अफ द सिजन होइन, राम्रो हिउँ परेको रहेछ किनभने हाम्रो विदाई कार्यक्रम हुँदैछ यहाँबाट। दिदीहरू एकदम नै स्विट हुनुहुन्थ्यो, हामी रेकमेन्ड गर्छौँ होटल मण्डलामा। ल
ल हामी अब हामीहरू अब के बिदाई हुन लाग्यो यहाँबाट टिप्पो ताका खुलेपछि हामी फेरि आउँछौँ। दाई र दिदी यहाँको एकदम नै स्विट हुनुहुन्छ, एकदम नै हस्पिटेबल, एकदम नै हस्पिटेबल। हामी चाहिँ होटलमा फेरि फेरि धेरैचोटि आउन पाऊ भन्ने हामी है दी। ल हामी अब गाडीमा चाहिँ पेट्रोल रिफिल गर्नको लागि आयो, अनि यहाँ चाहिँ पेट्रोलहरू यसो ग्यालनमा अनि मिनरल वाटरको बटलमा चाहिँ राखिरहेको हुन्छ। प्रति लिटर 230 रुपियाँ छ अहिलेसम्म, विच इज फेयर। अब भौगोलिक हिसाबले यो धेरै नै टाढा भएको भएर 230 रुपियाँ लिनु पनि हामीलाई चाहिँ फेयर नै लाग्यो। यो अब जिम्नीलाई पेट्रोल हो कि डिजलवाला भनेर सबैजना सोध्नुहुन्छ। अब यो अपर मुस्ताङमा फर्स्ट जिम्नी भएको भएर एभ्री वान इज सो एक्साइटेड टु सी अ जिम्नी होइन, अनि रमाउनुहुन्छ, गाडीलाई एकदम क्युट भन्नुहुन्छ। तर क्युट भन्दा पनि यसको पर्फर्मेन्स चाहिँ एकदम नै राम्रो पायौँ। र यो ट्रिपमा एडभेन्चरहरू सबै प्रकारको थियो, र हुँदा आज स्नोफल पनि भयो। स्नोले गर्दाखेरि पनि हामीले जिम्नीको पर्फर्मेन्स कस्तो हुन्छ अब आज होपफुल्ली अर्को भिडियोमा चाहिँ तपाईँलाई रिभ्यू दिन सक्छौँ। अब यहाँ रिफिल भइरहेछ, हामी यहाँ रमाइलो मान्छौँ। उनीहरू यी बस्ने मान्छेले त दैनिक कष्टकर हुन्छ नि, बेसीमा झर्छन् उनीहरू। कति पीडा हुन्छ होला तिनीहरूलाई, बुढाबुढी एकजना मात्र बस्ने भन्दा। कताबाट हो माथिबाट यहीँबाट ठुलो बाटो ऊ त्यो टावर जाने हो नि त हामी हामी हेर्नु है अब यो टावर पुग्छौँ। त्यो चाहिँ नेपाल टेलिकमको टावर हो, 4G मजाले चल्छ। जस नेपाल टेलिकमले पनि गाउँ गाउँमा टावर पुऱ्याएको छ। कस्तो अर्कै देखेको है अस्ति आएको भन्दा, राम्रो स्नोफल भयो। त्यहाँ हावा चलेको झराउन एकचोटि ओहो हिउँ गरेर रहेछ नि त। ल हामी लोमान्थाङको पोइन्टमा आइपुग्यौँ है, यहाँबाट चाहिँ एकचोटि सकि नसकि भए पनि झरेर फोटो खिच्न चाहिँ रहर छ। नेपाल टेलिकम जहाँ छ त्यहाँ हामीलाई चिन्ता छैन। वाओ वाओ सो ब्युटिफुल। अझ परिरहेछ फुरु अर्कोमा त हुडी ल्याउनु भएको, मेरो त टोपी पनि छैन भने कहाँ गयो।
होइन होइन चिसो कालो टोपी कहाँ गयो गयो भने कहाँ लग्यो लग्यो हिजो लगाएर राखेको गाडीमा वा ल यसमा पर्ने भन्ने रहर पनि पुरा भयो होइन सबै पुरा जुरेको हिल्टिसन लाउनु पर्दैन रहेछ चिप्ला स्लिपरी भइसकेछ है गाडीहरू हिँड्यो नि त होइन इस्नोले स्टक हुन्छ भनेर उनीहरू त किनभने बिहान अब पढ्न सक्छ नि त अझ यहाँ त दिनभरि पढिदियो भने त स्कर्पियो पढ्न सक्छ अब तल गएपछि त अलि कम कम हुँदै जान्छ तल नि पढ्या रहेछ म त्यहाँ गाउँको घरको छानामा पनि देखिरहेछ स्नोफल जोस् राम्रो स्नो भएछ हिजो राति नाचगान भएको रहेछ हिजो भिडियो बनाएर मलाई पनि देखाइरहेको थियो ल हेर्नु त यस्तो भइरहेको थियो होइन मलाई दुईजनाले देखाएको आफ्नो मोबाइलबाट हिजोको होइन रमाइलो पनि लाग्छ नि अब हामी खासै स्नो हुने ठाउँमा बस्दैनौँ अनि हाम्रो लागि एकदम फरक परिवेश हुन्छ अब स्नोमा बस्नेलाई त्यही स्नो के दिक्क लाग्छ नि लाइफ अब तर झ्याउ मानेर नि के गर्नु हैन उनीहरू एडजस्ट भइसक्छ त्यो कुरा हो कालु अब स्टार्ट गरेर चैसम्म उहाँहरूले चाहिँ खाद्यान्नहरू स्टक गर्छ सेन्सर वाला दिन्छु भन्छ है कम ठीक छ ठीक छ कस्तो सेन्सर वाला होइन लाउँदैन हात चिसो भए होइन कि ऊ सजिलो के अरे फोन होल्ड गर्नलाई के फोन ठुलो छ नि त मै भएर मात्रै यति बेर गरिरहे हुन्छ कम्प्लेन गर्ने मान्छेलाई त साध्य नै छैन फोन होल्ड गर्नलाई यति ठुलो फोन छ अनि स्टेबल भिडियो खिच्नु पर्यो स्टिकले धान्दैन मेरो फोनलाई नोट प्याड सिरिज हो बाटो त कस्तो भएछ है हिजोबाट हुन्छ नि उनीहरू बिहानै कुदेका त हिउँले त सबै पग्लिँदै जान्छु नि त बाटो त खत्तम उता कुनाबाट त छैन उता कुनाबाट दलदल छ र बाबा हेर्नु त जाउँ ल फोन फोन राख तलबाट जाने कि माथिबाट जाने भन्ने कुरा हो गाडीहरूको तलबाट हेरेर जस्तो छ है होइन माथिबाट त गाउँ जाने होला त्यहाँ गाउँको बाटोहरू छ लगाएपछि त मतलब भएन फोर लो लगाएको भा त्यस्तोमा त फोर लो चाहिन्छ नि त तर पानी बग्न थालेछ है स्नो पग्लिँदै रहेछ नि त म्यासिभ पग्लिन्छ नि हिँड्न नसक्ने कारण त्यही त हेर्नु त त्यही भएर नि तिनीहरू कुदेका हुन् के उनीहरू त हिँडिरह हुन्छन् थाहा हुन्छ बाटो ट्र्याक बनाइदिन्छ क्या एडभेन्चरस भयो त्यही त ठाउँ त साह्रै धेरै बाक्ला मैले त्यही भएर त पातलो ज्याकेट लगाएको नि अब बाहिर सिरबेटले बस्न सक्दैन एक त अनि दोस्रो चाहिँ गर्मी भइहाल्छ गाडीमा त न्यानो हुन्छ नि त माथि त न्या उनी होला बाफ उडिरहेछ बाहिर Yeah.
रहेछन्। राम्रो ठाउँमा रहेछ। बाबु यहाँ रोकौँ न, ऊ यहाँ गाडी लैजाउँ अनि टक्क खिचौँ गाडी। ट्रेकिङ रुट होला, खोलै बगि रहेछ त्यहाँ घिउ बग्ने है, सबै कुलो पानीको कुलो नै बगि रहेछ। हामी आज होटल खरमाइनमा खाना खायौँ। भर्खर एक वर्ष भएको रहेछ होटल बनेको, एकदम नै राम्रो छ, एकदम नै राम्रो। अनि म अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ जोमसोम नबसेर यहीँ बस्ने सोचिरहेको छु, किनभने यहाँको भ्यू भनेको एकदमै एक्सेप्सनल छ। पछाडि सबै ब्याकग्राउन्डमा र यताको ल्यान्डस्केप चाहिँ यस्तो छ है। र यहाँ हामीले राम्रो, एकदम राम्रो टिम मेम्बरहरू भेटायौँ गफ गर्दै बाटोमा। यस्तै हो यात्रा, यस्तो भइरहेको छ। कति मिठो होला यो स्याउ। केटा केटी, हामी अहिले अब जोमसोमको मेन बजारमा छौँ होइन। जोमसोमको मेन बजार चाहिँ यस्तो छ, यहाँ ब्याङ्कहरू छ, स्कुलहरू छ है, अब धेरै कुरा छ यहाँ, होटलहरू पनि छ। अनि त्यसपछि अहिले पनि यसमा चाहिँ लोकल हुन्छ नि एउटा त्यो फिलिङ आउने खालको छ ठाउँ चाहिँ होस्। थकाली खानाहरू अनि यसरी स्याउहरू बेच्न राखेको होइन, यो चाहिँ मेरो हिसाबमा जोमसोमको विशेषता हो। माथि यस्तो छ है डाँडा काँडा, एकदम सानो बजार छ जोमसोम। हावा चलिरहने, विन्डी है, यो चाहिँ एयरपोर्ट हो, एयरपोर्ट छ तर प्लेन चाहिँ दिनदिनै आउँदैन। होटलहरू पनि नयाँ नयाँ बिल्डिङहरू बनाएर रहेछन् है। यसरी यहाँ खानेकुराहरू, स्याउको स्याउहरू होइन, दाल आलु है, ब्रान्डीहरू, हरेक किसिमको चाहिँ यहाँ हुन्छ। यहाँनिर होटल मुस्ताङ भन्ने छ, थकाली रेस्टुरेन्ट पनि रहेछ। यहाँ चाहिँ हामीले अब टक्कसँगले अब नुडल्स खाने हाम्रो प्लान छ है। अब यहाँ हामी नुडल्स खान्छौँ। ल हेर्नु, नेपालको सङ्घको मन्त्री ओ आर्मीको हेलिकप्टर हो। केही उपलब्धि होला त हामी अहिले मार्फा बजारमा छौँ, अहिले सुनसान छ। अस्ति आउँदाखेरि चाहिँ पुरै ट्राफिक जाममा फसिएर हामी यहाँ यस्तो यस्तो बजार देख्न सक्यौँ।
अब हामी यहाँ जुस खान खोज्दै छौ ल म चाहिँ एप्रिकोटकै जुस खान्छु दिदी हजुर पनि आउ मार्फा आउनुहुन्छ नि यो पसल छिरेर सबै कुरा पाउन सक्नुहुन्छ है ए मलाई मनपर्ने जुस चाहिँ यही हो है यो चाहिँ एकदम नै मिठो छ अब यसको ठुलो मान्छे हुनुहुन्न ए नानु पनि हुँदो रहेछ हामी अहिले मार्फाबाट यता लेतीतिर लाग्दैछौँ होइन बाटो पिच छ गाडीलाई मैले क्रुज कन्ट्रोलमा लगाइदिएको छु है 55 km/h पर आवरको स्पिडमा खाली छ रोड पनि खाली छ यस्तो ठाउँमा पो गाडी चलाउनु पाए पो मजा आउँछ है भ्यू पनि छ बाटो पनि राम्रो छ क्या दामी देखेँ कि यो हिमाल पनि ढाकिसकेछ हिमाल चाहिँ बादलमा परिसक्यो